नमस्कार, कार्यक्रम एरिना टक्सोमा यहाँलाई स्वागत छ। म डम्बर सिन्चुरी। एरिना टक्सो हरेक हप्ताको आइतबार ठिक यसै समयदेखि एक घन्टाको लागि तपाईँसँग चाहिँ प्रस्तुत गर्छ। हामी एरिना टक्सो कार्यक्रम लिएर बस्न आउँदा तपाईँसँग समसामयिक विषयलाई विषयवस्तु बनाएर कुराकानी गर्ने जमर्को गर्छौँ। त्यसका लागि सम्बन्धित विषयसँग सम्बन्धित व्यक्तित्व लाई स्टुडियोसम्म निम्त्याएर त्यसै विषयको सेरोफेरोमा रहेर हामी कुराकानी गर्छौँ। आज हामी विशेष गरेर चुनावको चहल पहलमा अथवा निर्वाचनसँग सम्बन्धित कुराकानी गर्नको लागि निर्वाचनका उम्मेदवार नभई नेकपा एमालेका एकजना इन्टरी उपमहानगरपालिकाका पार्टी अध्यक्ष रेवती प्रसाद घिमिरेसँग कुराकानी गर्ने जमर्कोमा छौँ अथवा कुराकानी गर्न लागिरहेका छौँ। उहाँलाई कुराकानीका लागि स्वागत गर्न चाहन्छु। रेवतीजी, कार्यक्रममा स्वागत छ। धन्यवाद डम्बरजी। आरामै हुनुहुन्छ? ठिक छु। साह्रै व्यस्त है? अहिले अलि व्यस्तता बढेकै छ। निर्वाचन सर्नाले झन् तपाईँलाई समय मिलो भनेर फुर्सदको दिनहरू कहिले पनि आएन? एउटा बाटोबाट निर्वाचन सर्नाले थोरै राहत त मिल्यो। जसरी हामीले उम्मेदवारहरू सेलेक्सन गर्ने कुरामा चापाचाप ढङ्गले गर्नुपर्ने अवस्था थियो, त्यो अलिकति सहजतामा हामीले गर्न सक्यौँ। यद्यपि हाम्रो मेयरको टुङ्गो लागिसकेको त छैन, भोलि बिहानसम्म हामी सायद मेयर उपमेयरको पनि टुङ्गो लाग्ने अवस्था बनेको बुझिएको छ। यो निर्वाचनको मिति सरेको कारणले अलिकति हामीलाई चुनावी कार्यक्रमहरू व्यवस्थापन गर्न अलिक कठिनाई पनि भएको छ। सर्नाले कठिनाई कसरी? सर्नाले कठिनाई यो माने भएको छ, हामी जनताको घर दैलोमा पुग्नको लागि हामीलाई समय प्रशस्ति भयो, तर जति समय बढ्यो त्यति नै त्यो व्यवस्थापकीय इकोनोमिक ढङ्गले त्यसको व्यवस्थापकीय जिम्मेवारी अरू बढेर भयो। त्यो अर्थशास्त्रको विषयले गाह्रो बनायो, खर्च बढेर गयो, खर्च बढेर अर्थको कारणले त ल अलिकति तपाईँलाई अप्ठ्यारो भएछ, इकोनोमिकली तपाईँहरूलाई अप्ठ्यारो भयो होइन? तर चुनावको म्याद नसरेको थियो र 19 गते नोमिनेसन गर्नु पर्या भए चाहिँ के हुन्थ्यो? रमरजी, तपाईँको क्वेसनको एउटा दृष्टान्त दिन चाहन्छु। हाम्रो धेरै योभन्दा अघिल्लो पटक पहिलो चरणमा भएका निर्वाचनहरूको धेरै ठाउँमा तीमध्ये काठमाडौँ महानगरपालिकामा कुरा गर्छु, काठमाडौँ महानगरपालिकाको मेयरको टुङ्गो 19 गते दिउँसो 2:30 लागेको, हामी नोमिनेसन गर्न जाँदा 5 क्रस भइसकेको थियो। निर्वाचन आयोगले हाम्रो लागि पर्खिएर समय थापा गरेको थियो, त्यसरी पनि हामीले नोमिनेसन गरेका थियौँ। अब व्यवस्था मिल्छ र भने त्यसरी तपाईँहरूकै लागि भने विशेष गरेर नोमिनेसन गर्ने समय थप्नु थियो। हामी 5 बजीभित्र पसिसक्यौँ, तर 5 निस्किएर जानुपर्ने कर्मचारी साथीहरू, हामी 5 भित्र पस्ने अनुमति थियो हामीलाई। हामी 5 निर्वाचन आयोगभित्र घेराभित्र चाहिँ बस्नुपर्छ कि बस्नुपर्छ, घेराभित्र बसिसक्यौँ, तर अब हामी हाम्रो कामकै लागि उहाँहरू अरू केही समय पर्खिनु, यद्यपि उहाँहरूलाई हाम्रो पार्टीको तर्फबाट धन्यवाद दिनैपर्छ। तर अब निर्वाचन अघिल्लै मितिमा भएको थियो, असार 9 तोकिएको मितिमै यदि भएको थियो भए पनि हामी समयमै हाम्रा उम्मेदवारहरू टुङ्गो गरिसक्थ्यौँ। ढिलो हुनाले पार्टीले अलिकति थाँती राखेर अरू त्योभन्दा अलिक गम्भीर विषयमा बढी समय दिएको, राज्य अहिले अलिक तरल अवस्थामै रहेको, निर्वाचनको सन्दर्भमा सबै राजनीतिक दलहरूको जोडकोण नमिलिरहेको, केही राजनीतिक दलहरू निर्वाचन बहिष्कार गर्ने कुराहरू आइरहेको, मधेसवादी दलहरूलाई पनि निर्वाचनमा लिएर सँगै हिँड्नुपर्ने बाध्यता राज्यको भएको कारणले गर्दाखेरि अब सबै राजनीतिक पार्टीहरू त्यतातिर बढी केन्द्रित भएर आफ्नो उम्मेदवारी छनौटको विषयमा केही ढिलाइ भएको। यद्यपि हाम्रो चाहिँ यो उपमहानगर महानगरपालिकाको प्रमुख र उपप्रमुखको निर्णय गर्ने अधिकार पार्टीको स्थायी कमिटीलाई मात्रै छ, त्यो भएको हुनाले पार्टीको जिल्ला कमिटी अथवा प्रदेश कमिटीलाई जिम्मेवारी भएको ठाउँको अस्ति नै टुङ्गो लागिसक्यो। जहाँ पार्टीको स्थायी कमिटीलाई जिम्मेवारी थियो त्यो चाहिँ अलिकति ढिलो हुनु भएको छ, यद्यपि त्यसलाई हामीले ढिलो भयो भन्ने ठानेका छैनौँ।
यसमा आकांक्षी बढी भएर हो कि मूल्याङ्कनका विषयवस्तुहरू अलिकति तपाईँहरूले नछुट्याएको कारणले गर्दाखेरि उस्तै उस्तै खालको व्यक्तित्व आएको केही समयमा अब मूल्याङ्कन जस्तै अब कार्य सम्पादन मूल्याङ्कनका दृष्टिकोणले त तपाईँहरू मूल्याङ्कन गर्नुहुन्न होला उम्मेदवारलाई. यदि त्यो हो भने पनि यसरी ढिलो भएमा त अलिकति मान्छेले बुझ्दाखेरि त केही छलखेल भएको छ कि भन्ने यस्तो आकलन गर्न सक्ने अवस्था रह्यो नि. त्यस्तो होइन, हामीले उम्मेदवार छनौट गरिरहँदा उम्मेदवारले प्रस्तुत गर्ने कार्यक्रम के हो भनेर माग गरेका छैनौँ. तर त्यो माग नगर्दैमा सबै क्षमता नभएका साथीहरूलाई अथवा मान्छेहरूलाई मात्रै उम्मेदवार बनाउँछ भन्ने कुरा पनि होइन, त्यसरी पनि बुझिदिनु भएन. हामी उम्मेदवारमध्ये योग्यतम उम्मेदवार, मैदानमा उत्रिनु भएका साथीहरूमध्ये योग्यतम उम्मेदवार हाम्रो टुङ्गो लाग्छ, हामी त्यसरी उम्मेदवार दिन्छौँ. योग्य तपाईँले भने योग्य उम्मेदवारको कुरा गर्नु भने कार्य सम्पादनको कुरा गरेर मैले अघि तपाईँलाई कार्य सम्पादन मूल्याङ्कनको आधारमा त तपाईँहरू मूल्याङ्कन गर्नुहुन्न होला उम्मेदवार यो हो यसरी फट्टै उहाँहरूको एउटा मूल्याङ्कन गरेर एउटा मूल्याङ्कन फारम राखेर कार्य सम्पादन मूल्याङ्कन तयार गर्ने हो भने छिटो हुन्थ्यो होला. तपाईँले त्यो नगरेर प्यानल मिलाउँदा तपाईँहरूको अब होला के जाति के थियो त्यस्तो भन्नु हुन्छ. राजनीतिक पार्टीमा राज्यको ब्युरोक्राटभित्र गरिने प्रक्रियाहरू अवलम्बन हुँदैन. त्यो कार्य सम्पादन मूल्याङ्कन पार्टीले कार्यकर्ताको मूल्याङ्कन गरेको हुन्छ, तर कार्य सम्पादन फारमै भरेर मूल्याङ्कन गर्ने चलन पार्टीमा हुँदैन, राजनीतिमा हुँदैन त्यस्तो. तर यो गरे राम्रो हुन्थ्यो होला. के छ यसको यो परिचालन गर्ने विषयमा चाहिँ त्यो भविष्यमा केही गर्दा हुन्थ्यो. अब त्यो त्यस्तो म त्यो कुरामा म त्यस्तो हुन्छ गर्नुपर्छ भन्ने ठान्दिनँ, विश्वास गर्नुलाई ठान्दिनँ. तर एउटा कुरा साँचो के हो भने निर्वाचन भन्ने बित्तिकै जनताको विश्वास प्राप्त गर्ने कुरा हो. जनताको विश्वास प्राप्त गर्ने कुरासँग व्यक्तिको नेचर, व्यक्तिको क्षमता अनि व्यक्तिको जनतासँगको घुलमिलको अवस्था अनि पार्टीभित्रको उत्खु हैसियत सबै कुरा जोडिन्छ. त्यसो भएको हुनाले जो व्यक्ति जनतासँग बढी पपुलर छ, जो व्यक्ति अलिकति क्षमतावान छ, भोलिका त्यहाँभित्रका चुनौतीहरूलाई सम्पादन गरेर जाने स्वभावमा ऊ क्षमता राख्छ, अनि जो व्यक्ति बढी पपुलारिटी गेन गर्छ अनि पार्टीभित्रको जिम्मेवारी सम्पादन गर्ने कुरामा, सङ्गठन निर्माण गर्ने कुरामा, पार्टीमा निरन्तर लागिरहने कुरामा को अगाडि छ, ती कुरा अवश्य हेर्छ. ए बाबा, 20 वर्ष भयो यो एउटा हुन त इतिहासमा पहिलोचोटि हुँदैछ स्थानीय तहको निर्वाचन, स्थानीय निकायकै निर्वाचनको मूल्याङ्कन गर्ने भने पनि 20 वर्ष भयो होइन निर्वाचन नभएको. 20 वर्षसम्म पछाडि भएको निर्वा 20 वर्ष पछाडि भएको निर्वाचन 20 वर्षको अवधिमा उहाँको को मान्छे कतिको भन्ने मूल्याङ्कन गर्न सकेन र पार्टीले. अवश्य तपाईँले भनेको कुरा के छ यहाँनिर चलखेल छ भन्न खोजेको कि मैले सही कुरा. मूल्याङ्कन भनेको भन्ने कुरा जनताको जिम्मेदारी बोकेर कार्यक्षेत्रमा कसले कतिको योगदान गर्यो भने त मूल्याङ्कन हुन्छ नि त. राज्यका कार्यक्षेत्रमा उत्रिएको अवसरलाई हेरिन्छ. पार्टीको कार्यक्षेत्रभित्र मात्रै सबै मूल्याङ्कन सही हुँदैन. जनताको विश्वास जित्ने कुरा प्रमुख हो. जनताको विश्वास जित्न पार्टी राजनीति गरेर मात्रै सकिँदैन. जनताको विश्वास जित्न संसदीय मोर्चामा जानै पर्छ. संसदीय मोर्चामा जानको लागि पार्टी राजनीतिभित्र पनि अधिकतम कार्यकर्तालाई कसले सन्तुष्ट बनाएको छ, पार्टीको नीति नियम सिद्धान्त र विचारलाई कसले बढी अवलम्बन गरेको छ, त्यो पाटोलाई पार्टीले हेर्छ नै. पार्टीभित्र प्राप्त गरेको पपुलारिटी जनताको बिचमा पनि प्राप्त हुन्छ भन्ने एउटा मान्यता रहन्छ. त्यो आधारबाट पनि पार्टीले मूल्याङ्कन गरेको हुन्छ. सहज हुन्थ्यो त, सहज कुरा, सहज हुन्थ्यो दा, सहज हुन्थ्यो कि यो ढिलाइ चाहिँ किन. तपाईँले जहाँसम्म भन्नुभयो यो 20 वर्षसम्म मूल्याङ्कनै नगरी बसो त, एउटा क्वेसन अस्ति नै गर्ने हो नि त मूल्याङ्कन फट्टै फल्ला फल्ला है भनेर. म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, 20 वर्षसम्म स्थानीय निकायको निर्वाचन नभइरहँदाखेरि पार्टीको चाल पुस्ताको मान्छेहरू त्यहाँ बसेको छ. हिजो 20 वर्ष अगाडि निर्वाचनमा उम्मेदवार भएर विजय प्राप्त गरेको, एउटा कार्यकाल काम गरेको, आफ्नो अनुभव गेन गरेर बसेको मान्छे पनि त्यहीँ बसेको. अनि त्यति बेला उम्मेदवार हुन चाहने जसले उम्मेदवार हुनबाट वञ्चित हुनु पर्यो त्यो मान्छे पनि त्यहीँ बसिरहेको छ. अनि त्यति बेला सावालक भएर भर्खर मतदान गरेको 20 वर्ष युवा अहिले 40 वर्षको भएर ऊ पनि म उम्मेदवार हुन योग्य छु भनेर त्यहाँ बसिरहेको छ. अनि त्यति बेला भर्खर जन्मिएको बालक अहिले उम्मेदवार हुन तयार भएर अगाडि निस्किन्छ. यो पार्टीको लागि
कार्यकर्ता बिचमा मूल्याङ्कन गर्नको लागि अति ठुलो चुनौती भएको अवस्था हो। यो चुनौतीमा हतारमा निर्णय गरियो भनेदेखि योग्यतम मान्छेहरू छुट्ने, अलिक कम योग्यता भएका मान्छेहरू अगाडि आउने परिस्थिति पनि सिर्जना हुन सक्छ। यद्यपि छिटो निर्णय गर्दै त्यो परिस्थिति निर्माण हुन्छ भन्न खोजेको होइन, तर त्यसभित्र पनि चार पुस्ताका मान्छेहरू, चार पुस्ताका कार्यकर्ताहरू एकै ठाउँ बसिराखेको हुँदा त्यसमा विवेकसम्म ढङ्गले निर्णय गर्नको लागि समय त चाहिन्छ नि, चाहिँदैन र त्यही समयको कारणले गर्दा यति ढिलो भन्न खोज्नुभयो। तपाईँले अघि भन्नुभएको थियो विवाद तिक्तता पनि बढेर तपाईँ यो सङ्ख्या धेरै भएर त्यही त तपाईँहरूको पार्टी, तपाईँहरूको पार्टी बिचमा पनि समूह छ, समूह समूह छुट्याउँदाखेरि समूहको कुन समूहलाई प्राथमिकता दिने भन्ने विषयमा जिल्ला भाग लाउनु भयो होला। यो समूहको कुरो म माग्न तयार छैन। समूह हाम्रो त्यति बेला भन्छ जति बेला महाधिवेशन आउँछ, महाधिवेशन आउँदाखेरि हो त पार्टीको अध्यक्ष हुनको लागि मलाई पनि मन छैन, तपाईँ मेरो पार्टीको एउटा सदस्य हो भने तपाईँलाई पनि मन हुन्छ। पार्टीभित्र धेरै योग्यतम मान्छेहरू छन्, धेरै योग्यतम मान्छेहरूको त्यो ठाउँमा जाने रहर सबैको हुन्छ, प्रतिस्पर्धामा उत्रिने एउटा स्वभाव सबैको हुन्छ। अनि म मेरो क्याम्पेनिङ गर्छु, तपाईँले तपाईँको क्याम्पेनिङ गर्ने हो नि, त्यति बेला हो समूह तयार हुने। तर जब त्यो निर्णय भइसक्छ हाम्रा समूहहरू शिथिल हुन्छ, हामी बिचमा समूह हुँदैन। अहिले तपाईँ इटालीको महानगर कमिटीको नेकपा एमालेको अध्यक्षसँग कुरा गर्दै हुनुहुन्छ, तपाईँ इटाली महानगर कमिटीको कुरा गर्नुहुन्छ, एक वर्ष अगाडि हामी पनि एउटा प्रतिस्पर्धा, म प्रतिस्पर्धाबाट आएको एउटा कार्यकर्ता हुँ, तपाईँ निर्वाचन जित्दा छातीमा हात राखेर भन्न सक्नुहुन्छ रेवतीजी तपाईँहरूको समूह छैन भनेर? जरुर, अहिले नेकपा एमाले इटहरी, म नेकपा एमाले इटहरीको जिम्मेवारी लिएर बोल्दैछु, म नेकपा एमाले इटहरीको अध्यक्ष बोल्दैछु। नेकपा एमाले इटहरी अहिले ग्रुप विहीन अवस्थामा छ, नेकपा एमाले इटहरी एकमा एकाका साथ अगाडि बढेको छ। त्यो कुराहरू चाहिँ नेतृत्वमा रहेको व्यक्तिले गम्भीर भएर, आफू लचक भएर, आफूले विवेकसम्मत निर्णय गर्न सक्यो भने मात्रै प्राप्त हुने कुरा हो। तपाईँ हुनसक्छ केन्द्रीय कमिटीको कुरा जोड्न सक्नुहुन्छ, अहिले हाम्रो पार्टीको अध्यक्ष आदरणीय कमल केपी शर्मा ओली हुनुहुन्छ, आदरणीय कमल केपी शर्मा ओलीले उठान गरेको एजेन्डामा कुन केन्द्रीय कमिटीको नेता कार्यकर्ताले विरोध गरेको छ अनि कसरी भन्न सक्नुहुन्छ तपाईँ समूह छ भनेर? त विषय एजेन्डा, विषय र एजेन्डामा हो समूह देखिने विचार विभाजन हुने, तर कुनै पनि विषय र एजेन्डामा विचार विवादित हुँदैन, त्यहाँ फरक मत आउँदैन भने समूहहीन अवस्थामा मात्र त्यो परिस्थिति आउँछ। तपाईँले इटेरीलाई विवादहीन तरिकाले राख्नुभयो होला, केपिजीले केन्द्रलाई विवादहीन तरिकाले राख्नुभयो होला, तर तपाईँहरूको हरेक कुरामा अधिवेशन, सानो गाउँको वार्डको अधिवेशन पनि तपाईँहरूले चाहिँ समूह वाइज तरिकाले आफ्नो प्यानलै छुट्याएर चुनाव लड्नुहुन्छ, यो कुरा चाहिँ तपाईँलाई हामी पच्या हो कि पच्या होइन? यो कुरा दावाका साथ भन्छौँ, यो मुलुकमा सबै राजनीतिक पार्टीहरूभन्दा एमाले अब्बल दर्जाको प्रजातान्त्रिक विधि प्रक्रिया अवलम्बन गर्ने पार्टी हो। नेपाली काङ्ग्रेस आफूलाई प्रजातन्त्रको मसिया ठान्छ, तर हामी दावाका साथ भन्छौँ प्रजातान्त्रिक विधि प्रक्रियाहरू अवलम्बन गर्न हामी जति अब्बल छैन नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसमा केही न केही निरङ्कुशता रहेको छ। तपाईँले भने जस्तै हो, हामी हाम्रा प्रत्येक कमिटीहरूका निर्वाचनबाट नेतृत्व चयन गर्छौँ, तर त्यो निर्वाचन हुन्जेलसम्म मात्रै, नेतृत्व चयन हुन्जेलसम्म मात्रै हाम्रो निर्वाचन हुन्छ, प्रतिस्पर्धा हुन्छ। निर्वाचन सकिएपछि सबै नेता कार्यकर्ताले त्यो निर्वाचित नेतृत्वलाई मान्नुपर्छ, होइन कानुनतः विनियमतः मान्नुपर्छ, नियम त कानुन त विनियम त मात्रै होइन, भावनात्मक रूपमै उहाँले मागेर गएको हुन्छ भनेपछि जबसम्म नियम त विनियम त कानुन त मात्रै कुरा हावी हुन्छ भने भावनामा जोडिन सक्छ, नजोडिन सक्छ, भावना जहाँ जोडिँदैन त्यहाँ नियम त कानुन त विधान त सफलता प्राप्त गर्न सकिँदैन। तर त्यस्तो अवस्थामा भावना जोडेर जान सक्यो, भावना जोड्ने कुरा चाहिँ नेतृत्वको क्षमतामा रहने कुरा हो, नेतृत्वले त्यो क्षमता र त्यो खुबी पुर्याउन सक्नुपर्छ, भावना जोड्न सक्नुपर्छ। मसँग पराजित भएको मेरो प्रतिद्वन्दी साथीलाई मैले भावना जोड्न सक्नुपर्छ, उहाँसँग म जोडिन सक्नुपर्छ, सकिएन भने त्यस्तो अवस्थामा सकिनँ भने उहाँको मन जित्न सकिँदैन, मेरो प्रतिस्पर्धी त्यस्तै ढिला ढिली पनि हुन सक्छन्। अब काम गर्दाखेरि कहिले चाँडो कहिले ढिलो त स्वाभाविक हो, कुन काम समयमा तोकिएको मितिमा पुरा हुन्छ, तर काम गर्ने इनिसिएसन
प्रतिबद्धता चाहिँ प्रमुख कुरा हो गर्ने कुराको प्रतिबद्धता र मैले जोड्नु हो प्रतिबद्धता कामप्रति र जिम्मेवारीप्रतिको प्रतिबद्धता र बुझाइ प्रमुख ठुलो तपाईँ परिवर्तन म तपाईँलाई परिवर्तन गर्न खोज्छु भने म आफै परिवर्तित हुने कि नहुने ठिकै छ परिवर्तनको कुराहरू अब हामी यो व्यापारिक विश्रामपछि गर्छौँ. दर्शकबिन्द अहिले कार्यक्रम एरिना टक सोमा पालो भएको छ पहिलो व्यापारिक विश्रामको. व्यापारिक विश्रामपछि हामी कुराकानीलाई निरन्तरता दिनेछौँ. अहिलेको लागि यो छोटो व्यापारिक विश्राम. यो छोटो व्यापारिक विश्राम सँगसँगै कार्यक्रम एरिना टक्सोमा तपाईँलाई पुनः स्वागत छ. आज हामी कुराकानी गरिरहेका छौँ उपमहानगरपालिका अथवा इटहरी उपमहानगरपालिका
का नेकपा एमाले का पार्टी अध्यक्ष रेवती प्रसाद घिमिरेसँग हामी निर्वाचनको कुरा, नेकपा एमाले पार्टीका विचारका केही कुरा मुछेर समसामयिक विषयमा कुराकानी गरिरहेका छौँ। त्यसै क्रमलाई जोड्नको लागि उहाँलाई कुराकानीमा स्वागत गर्न चाहन्छु। रेवतीजी पुनः स्वागत छ कार्यक्रममा। हामी भावनाका कुरा गरिरहेका थियौँ, अब हामी त्यतापट्टि फर्कँदैनौँ। भावनाले एक हुनुपर्छ मलाई लाग्छ। जे जस्तो अवस्था भने तपाईँको पार्टीमा भावनात्मक एकता छ भनेर मैले अब बुझिदिएँ भनेर सारमसम्म कुरा राखेँ। तपाईँहरूको यो चुनाव त भयो नि है, कुनै कुरा होइन, यथार्थ तपाईँले यथार्थता स्वीकार्नुहुन्छ। स्वीकार्नुहुन्न तपाईँले त्यो स्वीकारिती राख्नुहुन्न भने बुझिदिएका कुराहरू मात्रै सारमसम्म बुझिदिएका कुरा यतिमा हामीले कुरा गरौँ भनेपछि यहाँ चुनाव त सकिने है, पहिलो चरणको चुनाव। पहिलो चरणको चुनाव सकियो। कस्तो लाग्यो तपाईँलाई यो जनताको निर्णय? अब जनताले अधिकतम सहरी क्षेत्रमा बसोबास गर्ने जनताले, नगरपालिका उपमहानगरपालिका महानगरपालिकामा बस्ने जनताले नेकपा एमालेका उम्मेदवारहरूलाई रुचाएको एउटा परिस्थिति देखिएको छ। यो मुलुकभरिकै अहिलेको निर्वाचनको परिणामको परिदृश्यले देखाएको कुरा हो। म के कुरामा जोड दिन चाहन्छु भने नेपाली जनता अब हिजोको 20 वर्ष अगाडिको चेतनामा छैन। अहिले उनीहरू चेतनशील र उन्नत चेतनशीलको अवस्थामा गुज्रेको, त्यो पनि सहरी क्षेत्रमा बस्ने जनताहरू। अहिलेको अवस्थामा अब नेपाली जनताले कुन पार्टीको एजेन्डा के हो, कुन पार्टीको नीति र विचार के हो भन्ने कुरालाई राम्रोसँग दृष्टिकोण राख्न सक्छन्, बुझ्न र मनन गर्न सक्छन्। त्यही दृष्टिकोण बुझाइ र मननका कारणले हुनसक्छ अहिले नेकपा एमाले मुलुकमा भर्खर सम्पन्न भएको स्थानीय निकायको स्थानीय तहको निर्वाचनबाट यो मुलुकको सबैभन्दा ठुलो दलको रूपमा देखा परेको छ। यो मेरो लागि, म नेकपा एमाले इटहरीको अध्यक्षको भएको हैसियतले मैले खुसी नमान्नु पर्ने के कारण छ? खुसी भनेपछि अहिलेको अवस्थालाई मध्यनजर गरेर पहिलो चरणको चुनाव 3 प्रदेशमा भयो, 3 प्रदेशको अवस्थालाई मूल्याङ्कन गर्दाखेरि अब 4 प्रदेशमा तपाईँले कुन अवस्था देख्नुहुन्छ? निश्चय नै यो अहिले सम्पन्न भइसकेका 3 प्रदेश नेकपा एमालेको मात्रै वर्चस्व रहेका प्रदेशहरू र स्थानीय तहहरू थिएनन्। थुप्रै नेपाली काङ्ग्रेसका वर्चस्व रहेका, लामो समयदेखि नेपाली काङ्ग्रेसले जित्दै आएका नगरपालिकाहरू यो पटक एमाले आफ्नो किल्लामा पारेको छ, एमाले जितेको छ। अनि यो दोस्रो चरणमा हुन गइरहेका प्रदेशहरूमा तुलनात्मक रूपमा एमाले बढी प्रभावशाली छ। यो हिजोको निर्वाचनको परिणामलाई हेरेर र त्यो परिघटनालाई हेरेर, त्यो इतिहासलाई हेरेर म यो कुरो भन्दैछु। यद्यपि मैले यो भनिरहँदा यो प्रदेशका सबै जनताले सबै ठाउँमा एमालेलाई मात्रै रुचाउँछन् भन्ने कुरा होइन, तर म के दावा गर्छु भने एमाले अहिले जुन एजेन्डा उठाएको छ, एमालेका जुन विचारहरू छन्, एमालेका जुन खालको कार्यनीति र कार्यशैली छ, यो सबै कुरा जनताको लागि स्वीकारोक्ति छ भन्ने ठान्दछु। हामी हाम्रो नीति विचार सिद्धान्त र व्यवहारबाट जनतालाई कन्भिन्स गर्न चाहन्छौँ, हामी हाम्रो सिद्धान्तलाई व्यवहारमा राखेर उतार्न चाहन्छौँ। त्यही भएको कारणले गर्दाखेरि पहिलो चरणको निर्वाचनमा हामीले त्यो सफलता प्राप्त गऱ्यौँ र दोस्रो चरणको निर्वाचन त्योभन्दा उन्नत स्तरको सफलता प्राप्त गर्छौँ भन्ने विश्वास लिएका छौँ। तर हामी विश्वस्त भएर चुप लागेर चाहिँ बस्दैन। के हो यो सूत्र तपाईँहरूको जुन नीति विचार सिद्धान्तको कुरा गर्नु भने, एक नम्बर ल्याउने सिद्धान्त नीति विचार के हो, अलिकति सुनौँ न। होइन, तपाईँले देख्नु भएकै छ, यो मुलुक आज नेकपा एमालेको एजेन्डाको वरिपरि घुमिरहेको छ। जति बेला पहिलोपटक नेकपा एमाले अल्पमतको सरकार गठन गर्न सफल भएको थियो, 51 साल आदरणीय तत्कालीन पार्टी अध्यक्ष कमल मनमोहन अधिकारीको नेतृत्वमा त्यो सरकारले यो मुलुकको लागि तयार गरेको एजेन्डा, नीति सिद्धान्त, कार्यक्रम र बजेट
जुन ढङ्गले भनेको वृद्ध वृद्धलाई सम्मान गर्ने कुरा गर्नुभयो, मैले वृद्धको कुरा मात्रै गरेको होइन, समग्र रूपमा त्यहाँभित्र भएका मुलुकलाई डोर्याउने र जनतालाई आशातीत बनाउने जुन खालका कार्यक्रमहरू अगाडि सारिए ती कार्यक्रम यो मुलुकको मार्गदर्शन गर्ने कार्यक्रमहरू थिए। आज सबै राजनीति त्योभन्दा पछाडि भएको गठन भएका सरकारहरूले त्यही कुरालाई घुमाउरो पाराले अथवा नाम परिवर्तन गरेर अथवा के भनेर फलोअप गरेर हिँडिरहेको अवस्था छ। म अर्को दावा गर्न चाहन्छु, कमल केपी ओलीको नेतृत्वको सरकारले तयार पारेको उहाँले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रम र बजेट जुन थियो अहिलेको सरकारले बजेट प्रस्तुत गरिरहँदा नौ सय कुरा गर्नु हुँदैन, त्यसभित्र भएका सबै कुराको कुरा गरेँ हो मैले, नौ सयलाई मात्रै म इन्डिकेट गर्न चाहन्न, मैले सामाजिक सुरक्षा भत्ताको कुरालाई मात्रै इन्डिकेट गर्न चाहन्न, यो मुलुकको काया पलट गर्नको लागि नेकपा एमाले अगाडि सारेको सिद्धान्त विचार सही छ। त्यसै कारणले अरू सबै राजनीतिक दलबाट गठित सरकारले पनि ती मुद्दाहरूलाई बोकेर अगाडि जाने बाध्यता आइरहेको छ। उहाँहरूले कुनै नयाँ नीति नयाँ विचार दिन राष्ट्रवादको सिद्धान्त राष्ट्रवादको सिद्धान्त भनेर मैले त्यसलाई अतिरञ्जित बनाउन खोजेको छुइनँ, तर यो मुलुकको राष्ट्रियता खतरामा छ, त्यो कुरा सबै नेपाली जनताले बुझ्न जरुरी हो। त्यो खतराको वस्तु यो मुलुकको राष्ट्रियताको खतरा म कुनै सीमासँग जोडेर अथवा इन्डिकेट गरेर भन्न चाहन्न, त्यो अलि सतही विश्लेषण हुनसक्छ, तर हामी आर्थिक रूपले राष्ट्रियताको खतरामा छौँ, सामरिक रूपले हामी राष्ट्रियताको खतरामा छौँ, हामी भूगोलको सीमाका हिसाबमा पनि हामी दिन प्रतिदिन खुम्चिँदै गएछौँ। हाम्रो सीमा अहिले पनि विवादित छ, खास गरी दक्षिणतर्फको सीमा, अनि यो सिमानाका कुरा अहिले हामी नजोडौँ होइन, अब सतही कुरा तपाईँले भनिहाल्नु, सतही कुरामा मात्रै हामी लागौँ। जे होस् खैर एमाले पहिलो स्थानमा आयो, पहिलो निर्वाचनमा पहिलो स्थानमा आयो, अब त चुनाव मधेस पस्यो नि होइन, मधेस पनि पस्नुपर्छ, यो मधेसमा हुने चुनावमा पनि तपाईँहरू पहिलो स्थानै देख्नुहुन्छ। तपाईँले एउटा भनौँ, त्यो सिराहामा लहान नगरपालिकाको पूर्व मेयर जो मधेसवादी दलहरूबाट निर्वाचित मेयर हुनुहुन्थ्यो, उहाँ सम्पूर्ण आफ्नो दलबलसहित नेकपा एमालेमा प्रवेश गर्नुभयो। यदि सप्तरीका कुरा राजविराजमा पार्टी प्रवेशका कुरालाई लिएर यति सजिलो मूल्याङ्कन गर्न सकिन्छ मधेसमा एमालेको अवस्था? तपाईँले त्यो सप्तरीमा घटेको घटनालाई मात्रै जोडेर एमाले मधेसमा सकियो भन्न खोज्नुभयो भने तपाईँ गलत, तपाईँ गलत हुनुहुन्छ। तपाईँले एमालेको राजनीति र जनता बिचमा एमालेको भूमिका अनि जनताले विश्वास गरेको कुरा बुझ्नुहोस्। भन्छन् त्यसो मधेस पसो चुनाव, अहिले पहाडमा एमाले पहिलो चरणको चुनावमा पहाडमा चुनाव भएको थियो, एमाले आयो, अब मधेसतिर गएपछि एमाले हराउँछ है, एउटा कुरा दिलाउँछ है भनेर भनेको विषयलाई चाहिँ तपाईँलाई कस्तो लाग्छ भन्न खोजे मैले। तपाईँको यो आशंका गलत साबित हुनेछ, गलत छ होला, सप्तरीका होस् पनि त्यस्तै अपेक्षा पनि छ, सप्तरीका सबै स्थानीय तहमा एमाले मात्रै जित्छ भनेर म भनिरहेको छुइनँ, तर सप्तरी जिल्लाभित्र पनि एमालेको उपस्थिति राम्रो हुन्छ, त्यहाँ पनि एमाले जित्ने गाउँपालिका नगरपालिकाहरू छन्, एमाले जित्छ, अनि सिराहामा पनि एमाले जित्छ, भानुसामा पनि थुप्रै गाउँपालिका एमाले जित्छ, अनि मधेसमा कहाँनेरि एमाले पराजित हुन्छ, कहाँनेरि हो 10% ठाउँमा कसरी जित्छ कुनै राजनीतिक दलले अहिलेको परिस्थितिमा? त्यो त जित्दैन, जित्दैन, त्यो त काहीँ पनि हुँदैन, हामी त्यो दावा पनि गरेका छैनौँ। यो मुलुकका सबै स्थानीय तहमा नेकपा एमाले मात्रै जित्नुपर्छ हामी भन्दै, पहाडमा थियो एमालेको मत जित्यो, पहाडमा मधेसवादीको मत छ अथवा अन्य पार्टीको मत छ, अब एमाले हरायो भन्न खोजे भने अवस्था तपाईँको भावना बुझ्न खोजे गलत, भावना बुझ्नुभयो तपाईँले, त्यो गलत बुझ्दै हुनुहुन्छ, तर त्यस्तो होइन, मधेसमा एमालेको उपस्थिति राम्रो छ, राम्रो उपस्थिति जनताले भनेपछि स्वीकारेका छन्। मधेसमा पनि चुनाव हुन्छ कि हुँदैन भन्ने शङ्का छ नि, तपाईँलाई कस्तो लाग्छ? अब म इटहरी एमालेको अध्यक्ष, यो राष्ट्रिय राजनीति र मुद्दासँग मैले आफ्ना विचार प्रवाह गरिरहँदाखेरि कति सही र तथ्ययुक्त हुन्छ त्यो तपाईँले बुझ्ने कुरा हो, तर म के कुरामा विश्वस्त छु भने यो दोस्रो चरणको निर्वाचन, अब यो जुन असार 14 गतेलाई तोकिएको छ, बाँकी रहेका मुलुकका सबै स्थानीय तहमा सम्पन्न हुन्छ, म त्यो पाटोमा विश्वस्त छु,
हो मधेसवादी दलको सबैभन्दा ठुलो दुश्मन एमाले किन बन्यो कसरी दुश्मन एउटा नेता अथवा कुनै अमुक नेता दुई चारजना नेताले त्यो कुराहरू भनेर हुन्छ दलको प्रतिनिधित्व हुन्छ त्यो नेताले दलको प्रतिनिधित्व गर्छ आम जनताको कुरा प्रमुख कुरा हो आम जनताले नेकपा एमालेलाई मधेसी जनताहरूले नेकपा एमालेलाई दुश्मनको रूपमा ठहराए कि ठहराएन त्यो कुरा प्रमुख म कुनै पार्टी हरेक कुरा मधेसीले चाहेको हरेक कुरा सरकार पुरा गर्न खोज्छ सहमतिमा सरकार जान खोज्छ सबैलाई सहमतिमा समेटेर चुनावमा लान खोज्छ तर हरेक कुरा सरकारको कुराको विरोध गर्ने विरोधको लागि विरोध मात्रै हो कि मधेसीको पनि विरोध हो कि विचारको विरोध हो कि नियतको विरोध हो कि के हो सबै विरोध चाहिँ मधेसको मधेसपट्टि सरकार ढल्केको भनेर एमाले देखिरहने सरकारलाई अनि सरकार अगाडि बढिरहँदाखेरि हरेक कुरामा बाधा हालेर अहिले पनि मधेसवादी दल चुनावमा जाने अवस्था सिर्जना नभएको अवस्था चाहिँ तपाईँ यही प्रश्नको जवाफ मलाई दिनु त यदि सरकारले लिएका ती नीति र विचारहरू सही थिए भने त्यत्रो गठबन्धन गरेर दुईटा सरकारमा बसेका दलहरू निर्वाचनमा जाँदा त्यो ढङ्गले पराजित किन हुनु पर्यो किन हुनु पर्यो मधेसका पनि केही भागमा यो पहिलो चरणमा चुनाव भएको छ सरकार सबैलाई लाग्यो होला अनि उनीहरूले समय भ्याएर नि जनतासँग तपाईँहरू प्रतिपक्ष हुनुहुन्थ्यो खर जानुभयो जनतासँग सरकारको कुराहरू लानुभयो अनि कुरा राख्नुभयो जनताले पत्याइहाले जनताले भोट दिइहाले जितिहाले भन्छन् क्या त्यसरी मैले जवाब दिएँ है यसरी यस्तो खालको सत्तरी विश्लेषण उहाँहरूले उहाँहरू अरू कमजोर भन्दै जानु बुझाइ यस्तो छ उहाँहरूले भनिरहनु भएको छ नि प्रचण्डजीले बोलेको कुरा सुन्नुभयो नि हामी समय सरकारमा दियौँ जनतामा दिन सकेनौँ यसैले हामी तेस्रो भयौँ काङ्ग्रेसले पनि यसै भनिरहेको छ हामीलाई जनताले सहरका जनताले मन पराएनन् किनभने सहरको जनताको चित्तबुद्धो खालको निर्णय हामीले सरकारमा बसेर गर्न सकेनौँ त्यसमा त्यही कुरा साँचो हो भने फेरि पनि सत्य छ ध्रुव सत्य छ बाँकी रहेका स्थानमा सबै ठाउँमा एमाले आउँछ किन उहाँहरूसँग समय छैन त्यहाँ जनताको बिचमा जाने उहाँहरू आफूले उठाएका मुद्दाहरू जनतालाई प्रश्न पार्दैमा आफैले उठाएका आफ्नै मुद्दा जनताले प्रश्न गर्दा त्यसलाई स्पष्ट पार्दैमा उहाँहरूको समय गइरहेको छ तर सरकारमा त सबै खप्टिरहेका छन् नि त हेर्नुहोस् त 388 पुग्यो नि त अब 5-6 मत मात्रै बाँकी छ त 2/3 बहुमत पुग्न 2/3 बहुमत पुऱ्याएर सरकार बनायो भने त एमाले त पुरै 170 थन्केर 17 पनि उल्टै मत दिन आएनन् होइन नम्बरजी के भन्नुहुन्छ तपाईँले हिजो मात्रै प्रधानमन्त्री शेरबहादुर देउवाले बोल्नु भएको होइन यो निर्वाचन अगाडि 2/3 बहुमत पुर्याउन सक्ने अवस्था भएन त्यसो हुँदा दोस्रो चरणको निर्वाचन पछि मात्रै संविधान संशोधनको विषय अगाडि बढाउने सरकारले निर्णय गर्यो हिजो बोल्यो होइन त्यो क्षमता यो सरकारसँग थियो भए किन त्यसो भन्छ किन त्यसो भन्ने सरकारसँग 2/3 पुर्याउने क्षमता नभएर नै ती अभिव्यक्ति आएका हुन् हामी दावाका साथ भन्छौँ यदि 2/3 बहुमतले नै एमालेका अडाङ्गन यी विचार विरुद्ध सरकारले अगाडि सारेका मुद्दाहरू पास गरेर संविधान संशोधन गरेर जाने हो भने यो मुलुकको राष्ट्रियता खतरामा पर्छ हामी जनतालाई त्यो सूचित गरेर जान्छौँ हामी जनतालाई त्यो विषयमा कन्भिन्स गराउँछौँ एउटा चरणबाट मात्रै संविधान संशोधन गएर सधैँभरिको लागि हुन्छ भन्ने होइन भोलि अर्को चरणबाट अर्को 2/3 फेरि त्यसलाई संशोधन गर्न सक्छ नि त त्यो विश्वास हामीसँग छ भोलि एमाले एक्लैले 2/3 बहुमत प्राप्त गरेर संविधानलाई व्यवस्थित गरेर जाने जिम्मेवारी बोकेर अगाडि जान्छ सरकारमा काङ्ग्रेस पहिलो है सरकार काङ्ग्रेस र माओवादीले चलाइरहेको छ यतापट्टि जनताले मत दिइरहेका छन् एमालेलाई यो कहिले तपाईँहरू सरकारमा जाने है हामी जबसम्म हाम्रो पार्टीको बहुमत प्राप्त हैसियत प्राप्त हुँदैन तबसम्म हामीले सरकारमा जाने परिकल्पना छोडिसकेका छौँ तपाईँहरू पनि सरकारमा चलाउँदाखेरि सरकार चलाउनु पुग्नुभयो भने तपाईँहरूले यस्तै यस्तै खालको एजेन्डा निकालेर तिनीहरूले विरोध गर्यो भने प्रतिपक्ष उनीहरू बस्यो भने तपाईँलाई सजिलो होला हामी सरकारमा जाउँ चाहे प्रतिपक्षमा बसौँ हाम्रो एजेन्डा तिनै हो संविधानप्रतिको हाम्रो दृष्टिकोण त्यही हो संविधान संशोधनप्रतिको हाम्रो दृष्टिकोण त्यही हो राष्ट्रियताप्रतिको हाम्रो दृष्टिकोण त्यही हो विकास सम्बन्धी हाम्रा एजेन्डाहरू तिनै हो हामी चाहे प्रतिपक्षमा बसौँ चाहे सरकारमा जाउँ अनि के फरक पर्छ फरक पर्छ नेपाली जनताको विश्वासमा विश्वास जित्न सरकारमै गइरहनु पर्छ र हामी त्यो कुरा विश्वास गर्दैनौँ सरकारमा गएर मात्र प्रतिपक्षमै रहेर हामी प्रतिपक्षमै रहेर पनि जनताको विश्वास जितिराखेका छौँ प्रतिपक्षमा 170 अघि भन्दैछु है मैले 170 प्रतिपक्षमा सही सकारात्मक प्रतिपक्षले सदन अवरुद्ध गरेकै खण्डमा सरकार मानिहाल्छ सरकारलाई चाहिँ घुँडा टेकाइहाल्छु भन्ने सोच
अझै पनि छ यो तपाईँले जस्तो लाग्छ भने तपाईँ सरकारको मान्छे होइन होइन तपाईँको प्रश्नमा अलि पूर्वाग्रह छ भन्ने मैले ठान्दैछु. संसद अवरुद्ध गरेर मात्रै एमाले आफ्ना एजेन्डाहरू जनताको बिचमा लान चाहन्छ. पूर्वाग्रह भन्दा पनि भने के भने तपाईँको विचार होइन, अरूको भनाइ के छ म जान्दिनँ. त्यो अरूले कसरी व्याख्या विश्लेषण गर्नु त्यो कुरा होइन, जनताले एमालेका विचारलाई एमालेका कुरा र एजेन्डालाई कसरी लिएका छन् प्रमुख कुरा त्यो. संसद अवरुद्ध गरेर एमाले आफ्ना एजेन्डाहरूलाई स्थापित गर्दै सरकारले अगाडि सारेका मुद्दाहरूलाई परास्त गर्दै आयो. त्यसो हुँदा एमाले गलत ट्र्याकबाट अगाडि बढो भन्ने जनताको बुझाइ थियो भने एमालेलाई पराजित गर्दै भइहाल्यो नेपाली जनताले. होइन, ती नेपाली जनताको पक्षमा छ, राष्ट्रियताको पक्षमा छ, मुलुकको पक्षमा छ भने जनताले फेरि पनि एमालेलाई रोज्छन्. हामी त्यो कुरामा विश्वस्त छौँ. दर्शकबिन्दु, अहिले फेरि पालो भएको छ दोस्रो व्यापारी विश्राम. व्यापारी विश्रामपछि हामी कुराकानीलाई लिएर आउने नै छौँ. अहिलेको लागि यो छोटो व्यापारी विश्राम.
यो छोटो व्यापारिक विश्राम सँगसँगै कार्यक्रम एरिना टक्सोमा यहाँलाई पुनः स्वागत छ। आज हामी विशेष गरेर निर्वाचनको पेरिफेरीमा रहेर पार्टीका विचार के छ, निर्वाचनको गतिविधि के छ भन्ने विषयमा नै यसलाई उल्टाई पल्टाई प्रश्न राखेर हामी कुराकानी गरिरहेका छौँ। तपाईँ समक्ष आजका अतिथिको विचार प्रस्तुत गरिरहेका छौँ। यसलाई पुनः निरन्तरता दिने जमर्कोमा उहाँलाई स्वागत गर्न चाहन्छु। रेवतीजी पुनः स्वागत छ। हामी अन्तिम चरणमा छौँ, कुरा राम्रै हुँदैछ नि है? मलाई खुसी नै लागेको छ। आफ्ना विचार राख्ने क्रमका कुराहरू के छ? 20 वडा छन् तपाईँको पार्टी। यो इटरी उपमहानगरपालिका अथवा नगरपालिका हुँदा या गाउँ विकास हुँदा देखिनको इटरीमा वर्चस्व कायम गर्दै आएको छ, अहिले उपमहानगरपालिका भयो, के लाग्छ? 20 वार्ड तपाईँहरूकै हो। अब तपाईँले मात्र होइन, इटहरीमा क्रियाशील सबै राजनीतिक दलले स्वीकारेको कुरा हो यो। हामी त्यसरी दावा गरेका छैनौँ, तर के कुरामा विश्वस्त छौँ भने हामी 20 वार्ड जित्छौँ भन्ने विश्वासमा चाहिँ हामी छौँ। हामी दावा गर्दैनौँ, यो जनताको अभिमतको कुरा हो। जनताको अभिमतलाई हामी अवमूल्यन गर्न चाहँदैनौँ, तर जनताको विश्वास जित्ने पाटोमा हामी कुनै कसर पनि बाँकी राख्दैनौँ। तपाईँलाई इटहरीका 20 वार्डको निर्वाचनका कुराहरू गर्ने भने 1-20 नम्बर एउटा वार्डहरू हामी जित्छौँ। जित्नुहुन्छ? कसरी मजबुत बनाउन सकिरहनु भएको छ? यो चाहिँ तपाईँहरूले मन जित्नको कारण चाहिँ, एमाले मन जित्नको कारण चाहिँ के हो यो इटहरीको? इटहरीमा एमाले 2 कार्यकाल नेतृत्व गरेको छ। एउटा 49 निर्वाचित जनप्रतिनिधि जुन 54 रह्यो, अनि अर्को 54 निर्वाचित जनप्रतिनिधि जुन 59 रह्यो। त्यो 2 कार्यकालका एमालेबाट निर्वाचित जनप्रतिनिधिले तयार पारेको इटहरीको पूर्वाधार र इटहरीमा स्थापित गरेको मान्यता अनि सिस्टम आजको इटहरीको पूर्व आधार हो। त्यो कुरा जनताले बुझेका छन्, त्यो कुरा जनताले मनन गरेका छन्। तर 20 अगाडिको इतिहासलाई बजाएर हामी अहिले राजनीति गरिराखेका छैनौँ। हामी अहिलेको आधुनिक इटहरीका कुरा अगाडि सारिराखेका छौँ। आधुनिक इटहरीको कुरा गर्नुभयो, आधुनिक इटहरी बनाउनको लागि तपाईँहरूको योजना के? साह्रै राम्रो क्वेसन गर्नुभयो तपाईँले। यो क्वेसन मलाई गरिदिनुहुन्छ कि गरिदिनुहुन्न भन्ने म ठानिराखेको थिएँ तपाईँसँग यति समयसम्म मैले कुरा गरेँ। हामी के कुरामा विश्वस्त छौँ, के कुरामा हामी कन्भिन्स छौँ भने इटहरी उपमहानगरपालिका भइरहँदाखेरि उपमहानगरपालिका हुनको लागि आवश्यक पर्ने पूर्वाधारहरू, जनसङ्ख्याको पूर्वाधार बाहेक यो उपमहानगरका कुनै पनि अरू पूर्वाधारहरू पुरा भएका थिएन। 4 जनसङ्ख्या थिए, अनि 4 भूगोल, गाविसका भूगोलहरू समावेश गर्दा जनसङ्ख्याको पूर्वाधार 150,000 पुग्नुपर्ने ठाउँमा मुस्किलले 140,000 को अवस्थामा पुगेको थियो। त्यसलाई मात्र एउटा आधार देखाएर अनि भूगोलको क्षेत्र देखाएर हामीले उपमहानगरपालिका प्राप्त गर्यौँ, तर त्यसभित्र हुनुपर्ने अरू पूर्वाधार, विकासका पूर्वाधार, स्वास्थ्यका पूर्वाधार, शिक्षा क्षेत्रका पूर्वाधार, व्यापारका पूर्वाधार, अन्य रहेका पूर्वाधार, अनि यहाँको फोस्फोर व्यवस्थापनका पूर्वाधारहरू, यी सबै कुराका पूर्वाधारहरू कुनै पनि पूर्ण भएको थिएन। पूर्ण मात्रै होइन, किञ्चित थालनी पनि हुन सकेको थिएन कतिपय ठाउँ, कतिपय क्षेत्रमा। हामी अबको 5 यदि इटहरीमा एमालेको सरकार स्थापित गर्न सक्यौँ, स्थानीय तहको सरकार निर्माण गर्न सक्यौँ भने 5 उपमहानगरपालिका हुनको लागि आवश्यक पर्ने सम्पूर्ण पूर्वाधार पुरा गर्ने अभियानमा लाग्छौँ। यहाँ हामीले 300 ट्रमा सेन्टर सहितको 300 हस्पिटलको कल्पना गरेका छौँ। छोटो छ समय, गिन्ती गरेर भनिदिनु होला पूर्वाधार तपाईँहरूले के केलाई तयार गर्न अथवा पुरा गर्न खोज्दै हुनुहुन्छ? समृद्धिको पूर्वाधार के के हुन्? इटहरीको गणेर भनिदिनु होला, समय छैन। हामी समृद्धिको पूर्वाधार यहाँ अति आवश्यक भएको हस्पिटल 300 ट्रमा सेन्टर सहितको हस्पिटल हामी स्थापना गर्छौँ। 5 इटहरीका कुनै पनि सडकहरू, कच्ची सडकहरू कच्ची रहन दिने छैनौँ, अनि यहाँको शिक्षा क्षेत्रको व्यवस्थापनको लागि 3 इटहरीमा कोही पनि निरक्षर जनताहरू नरहेको अवस्था सिर्जना गर्ने हामीले कार्यक्रम अगाडि सारेका छौँ, अनि यहाँ भएका सामुदायिक विद्यालयहरू
सामुदायिक विद्यालयहरू जो पूर्वाधारहीन अवस्थामा गुज्रिराखेका छन् अलि पावर र क्षमता राख्ने आर्थिक हैसियत राख्ने जनताहरूका विद्यार्थी बोर्डिङ स्कुल पढ्ने गरिब निमुखा जनताहरूका छोराछोरीहरू चाहिँ सामुदायिक स्कुल पढ्ने जहाँ गुणस्तरहीन शिक्षा अगाडि बढिरहेको त्यसलाई गुणस्तर स्तरीय बनाउनको लागि सम्पूर्ण पूर्वाधारहरू पुरा गर्ने र सबै सामुदायिक विद्यालयहरूलाई यहाँका चर्चित ठुला बोर्डिङ स्तर बोर्डिङ स्कुल स्तरका तहमा पुर्याउने अर्को एउटा हो यहाँको खेलकुद विकासको लागि प्रत्येक 20 वार्डमा कुनै न कुनै एउटा खेल मैदान निर्माण गर्ने व्यवस्थित खेल मैदान निर्माण गर्ने अनि हामीसँग रहेको यो रङ्गशालालाई यो क्षेत्रकै यो प्रदेशकै अत्यन्तै नमुनायुक्त रङ्गशाला निर्माण गर्ने हाम्रो योजना छ यहाँको पर्यटकीय विकासको लागि तालतला लगायत अरू क्षेत्रमा लाई हामी पर्यटकीय ढङ्गले विकास गर्ने हाम्रो कार्यक्रम छ अनि हामी चितवन हात्ती चढ्न जङ्गल सफारी गर्न किन जाने यहाँ 2-4-5 हात्ती राखेर हाम्रो यत्रो जङ्गलमा सफारी गर्न सकिँदैन त्यो परिकल्पना हामीले चाहेका छौँ अनि यहाँ पर्यटकहरूलाई आगमन गरेर बास बसाउनको लागि यहाँ इटहरीमा भएका हुर्किरहेका अलि बढ्दै गरेका अलि फर्स्ट आएका होटल तथा रेस्टुरेन्ट सस्तो ब्याजमा लोन दिएर नगरपालिका मार्फत ग्यारेन्टी बसेर ब्याङ्कहरूबाट सस्तो ब्याजमा लोन उपलब्ध गराएर त्यसको स्तर उन्नति गराउने र पर्यटक आएर बास बस्न सक्ने स्तरको निर्माण गर्ने पाटोमा हामी प्रोत्साहन गर्नेछौँ अनि आउने पर्यटकहरू इटहरीमा बास बस्नुपर्छ यहाँको पर्यटकीय स्थल फेरिस्ता लामै रहेछ हामीसँग समय कम्ती छ यस्तै यस्तै कुराले तपाईँहरू अगाडि बढ्ने अब जनतासँग समक्ष जानुहोला आज मिडिया समक्ष भन्नुभयो बाँकी कुरा जनता समक्ष जाँदाखेरि सबै थपेर भन्नुहोला होइन तपाईँहरूको यो सुकुम्बासी समस्या समाधान गर्ने चाहिँ तपाईँहरूको विचार के सुकुम्बासी समस्या समाधान गर्नको लागि इटहरी एमालेको मात्रै होइन यो राज्यको विचारसँग जोडिएको विषय हो तपाईँहरूको पार्टी कार्यालय त ऐलनीमा छ मुलुकका सब हाम्रो पार्टी कार्यालय ऐलनीमा छैन हाम्रो पार्टी कार्यालय हाम्रो पार्टी कार्यालय भएको जग्गा नम्बरी जग्गा हो हामीले रजिस्ट्रेसन पास गरेर हामीसँग पूर्जा छ त्यो जग्गा हामीसँग पूर्जा छ तपाईँ कसरी ऐलनी भन्दै हुनुहुन्छ कहिले निकाल्नु हो पूर्जा कहिलेको कुरो होइन जति बेला हामीले भवन निर्माण गर्दैछौँ त्योभन्दा अगाडि नै त्यो जग्गा हाम्रो नाममा रजिस्ट्रेसन भइसकेको थियो अनि तपाईँ कसरी भन्दै हुनुहुन्छ ऐलनी भनेर गलत जनताले बोलेका कुराहरू जनतालाई अहिलेसम्म थाहा छैन त्यो तपाईँले ज्ञान दिनु पर्थ्यो भन्न खोजे कि यो पनि ज्ञात होस् पत्रकारको मुख छिटो छ देखाएको कुरा सुनेको कुरा भन्छ सही कुरा वास्तविक कुरालाई गलत ढङ्गले जनताले बुझ्छन् भन्ने मान्यता हामी राख्दैनौँ सही कुरालाई साँचो कुरालाई वास्तविक कुरालाई वास्तविक ढङ्गले जनताले बुझ्या होलान् भन्ने कुरा हामीलाई विश्वस्त रहने एउटा आधार बन्छ त्यसरी तर यस्ता कुरालाई कतिपय ठाउँमा दुःख साथ भन्छु कतिपय मिडियाकर्मी साथीहरूले यसलाई अलिक गलत ढङ्गले व्याख्या विश्लेषण गरिएको र अरू हाम्रा प्रतिस्पर्धी दलहरूले पनि त्यसलाई बोकेर हिँडेको अवस्था लाग्छ म त्यो प्रश्न पारिदिनुहोस् कि तपाईँसँग पूर्जा छ फोहोर व्यवस्थापन सम्बन्धीको योजना के हामी इटहरीमा अहिले ठाउँ कहाँ बनाउनु भएको छ मात्र त्यति भनिदिनु निर्माण भइरहेको इटहरीको त्यो फोहोर व्यवस्थापन स्थल जुन खनाल एरियामा अहिले निर्माण भइरहेको छ यो असार अन्तिमसम्म त्यो सम्पन्न भइसक्छ त्यसैलाई हामी भर मजदुर उपयोग गरेर ठोस फोहोरको व्यवस्थापन गर्ने योजना इटहरी उपमहानगरपालिकाको कार्यालयभित्र हुने भ्रष्टाचारलाई तपाईँले कुन दृष्टिकोणले हेर्नु भएको छ सही कुरा तपाईँले अत्यन्तै राम्रो कुरा उठाउनु भयो समय त कम्ती छ जनप्रतिनिधिहीन अवस्थामा त्यहाँभित्र जुन ढङ्गको विकृतिहरू हुर्किएर गएको छ यो इटहरीको सानो सिफारिसमा 500 भन्दा कम्ती चल्दै चल्दैन सिङ्गो मुलुकभरिको यस्तो खालको विकृति अन्त्य गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो त्यो अन्त्य गर्ने पाटोमा तपाईँ मिडियाकर्मी साथीहरूको साथ सहयोग हामीले प्राप्त गऱ्यौँ भने हामी निश्चित रूपमा हामी त्यहाँ प्रवेश गरेको 6 महिनाभित्रमा ती सम्पूर्ण कुरा समाधान गरेर निमिट्यान्न पार्ने क्षमता हामी राख्छौँ तर त्यसमा तपाईँहरूको साथ सहयोग रहनुपर्छ तपाईँहरूले औम्ल्याइदिनुपर्छ प्रमाण देखाइदिनुपर्छ तपाईँहरूले त्यो ठाउँमा समय दिनु पर्यो त्यस्ता मान्छेहरूलाई जनताका गुनासो आएपछि मिडियाले पनि देख्छ मिडिया पनि पछि लागेर धेरै हिँड्न सक्दैन जनताको गुनासा धेरै आएका छन् अनुगमन हुँदैछ हामी भन्दैनौँ कति बजे अनुगमन भएको छ कहिले भयो र कहिले हुन्छ भनेर पनि भन्दैनौँ हामी अनुगमन गरिरहेका छौँ तपाईँले यसलाई राम्रो दृष्टिकोणबाट अगाडि बढाउनु होला धन्यवाद कोअपरेट गर्छौँ हामी मिडियाकर्मी साथीहरू जहाँसम्म सहयोग रहन्छ कोअपरेट गर्छौँ तपाईँहरू जस्तो मिडियाकर्मीलाई को साथ सहयोग बेगर हामी चल्न सक्दैनौँ यहाँ के भन्न खोजे भने रेवती प्रसाद घिमिरे तपाईँ तर रेवती रमण भण्डारी सभासद रेवती रमण भण्डारीको कुरा बोलीमा छ काममा छैन जनतासँग धेरै गुनासा छन् यसको विषयमा छोटो अन्तिममा 2 मिनट मात्रै अब यो प्रश्न मसँग भन्दा पनि उहाँसँग गर्नुभएदेखि अलि व्यवहारिक हुन्छ पार्टी अध्यक्ष तपाईँ म पार्टी अध्यक्ष हुँ यद्यपि पार्टीका काम कारवाहीका सम्बन्धमा उहाँसँग
केही विषयमा मेरो अन्तर्विरोध रहला, फरक मत रहला, तर समग्रतामा म त्यो पाटोबाट मूल्याङ्कन गर्दिनँ। उहाँले पार्टीभित्रका काम कारवाहीमा अत्यन्तै ठुलो सघाउ पुर्याउनु भएको छ, सङ्गठन निर्माणमा उहाँको महत्त्वपूर्ण भूमिका छ। हो, अन्य पक्ष वर्गबाट हेर्दाखेरि उहाँका काम कारवाहीहरू कस्ता देखिन्छन् त्यो अन्य पक्ष र वर्गले बुझ्ने कुरा हो, तर हामी एमाले पङ्क्तिबाट त्यो खालको देख्नु भएको छैन, हामीले पाल्नुपर्ने आवश्यकता देखेका छैनौँ, त्यो ठाउँ पाएका छैनौँ। निर्वाचन आगामी प्रदेशको निर्वाचनमा अप्ठ्यारो पर्ला, मैले तपाईँलाई बेलैमा सुनाएको छु, बोली छ काम छैन, रेवती रमण भण्डारीको दुई नम्बर क्षेत्रका सभासद हवस् त। यही कुरा सँगसँगै तपाईँलाई आजका बसाइमा जति कुरा गरियो, समय छोटो थियो, हामी समयको पाबन्दीभित्र रह्यौँ, धेरै कुरा गर्न सकिएन, तपाईँको पनि उपस्थिति अलिकति ढिला भयो, हामीले कार्यक्रम ढिला सुरु गर्नु पायौँ, त्यसले गर्दाखेरि आइदिनु भयो, कुराकानी राखिदिनु भयो, पुग अपुग जे जस्तो अवस्था होस् तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँप्रति हामी आभार व्यक्त गर्दछौँ। धन्यवाद एरिना टेलिभिजन र तपाईँ परिवारले मलाई बोलाएर पार्टीका विचारहरू जनता समक्ष प्रस्तुत गर्ने जुन अवसर दिनुभयो, म एरिना टेलिभिजनलाई धन्यवाद साथै आभार व्यक्त गर्न चाहन्छु। ठिकै छ, तपाईँहरूले फेरि यो अवसर जुटाउनु भयो भने अरू विस्तृत ढङ्गले हाम्रा विचार, हाम्रा कार्यक्रम र हाम्रा व्यवहार शैलीको बारेमा बसेर छलफल गर्न म तयार छु। हस् त हस् त दर्शकबिन, आजका अतिथि रेवती प्रसाद घिमिरे इटरी उपमहानगरपालिकाका एमाले पार्टीतर्फका पार्टी अध्यक्षसँगको बसाइको कुराकानीलाई यहीँ बिट मार्दै आगामी हप्ताको बसाइसम्मको लागि म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।